ఆయోదూణ సుతే శ్రియం దశరథే శత్రుచయం రాఘవే ఐశ్వర్యం నౌషే గతిష్టపవనే మానంత దుర్జోధనే. दसैँ लाग्यो अघि दशा बुझ्नै गाह्रो भयो. सानोमा दसैँ लाग्न साथ मनमा लाग्थ्यो ओहो यसपालि पनि गाउँ जाने, नयाँ नयाँ कपडा लगाउने, पिङ खेल्ने अनि मिठा मिठा भोजन खाने, रमाइलो हुने भयो यसपालिको दसैँ पनि भन्ने लाग्थ्यो. गाउँ पुग्न साथ एक सास नफेरी बाबाले ल्याएको नयाँ पहिरन लगाएर पिङ भएको ठाउँमा पुग्थेँ. हाम्रो बाजा बाज हुन्थ्यो मेरो कपडा राम्रो कि तेरो भन्दै. मैले यो खानेकुरा खाएँ तैँले के खाइस् भन्दै कुरा गरिन्थ्यो. अनि टिका थाप्दा मलाई चाहिँ थोरै, बहिनीलाई चाहिँ धेरै पैसा भन्दै बाबामासँग झगडा गरिन्थ्यो. अकाल पनि थिए बालापनका यादहरू, तर अहिले उमेर बढ्दै गयो, जिम्मेवारी थपिँदै गयो, महसुस हुँदै गयो सानामा हाम्रो खुसीको लागि बाबामाले गरेको सङ्घर्ष र दुःखहरू. परदेशी परियो नि महोदय, एउटै कोठामा बस्ने साथीको समय सकेर घर जाने अरे, मलाई सोध्दैछ घर जाने होइन भने. म मनभित्र ठुलो पीडा र दुःख लुकाउँदै मुसुक काँसेर जवाफ दिएँ, होइन यार नजाने, यसपालि यस्तै भयो अर्को पालि जाउँला नि. मन त मलाई पनि थियो अहिले नै झोला बोकेर जाउँ भन्ने, तर परिस्थिति आइपऱ्यो के गर्नु. विदेश आउँदा लिएको ऋण तिर्न नसकेर साउ घर घुमिरहेछ अरे. बुढी भन्छ छोराछोरीलाई राम्रो कपडा किनिदिन मन छ अरे, अनि छोराछोरी भन्छन् यसपालि चिची पापा खान मन छ अरे, अनि मलाई उनीहरूको खुसी देख्न मन छ. आजबाट नवरात्रि सुरु भयो, भगवान्सँग यही माग छ कि यो दसैँ त यस्तै भयो तर अब आउने दसैँ परिवारसँगै बसेर मनाउन पाइयोस्. म जस्तै घर परिवारको खुसीको लागि अरूको देशमा पसिना बगाइरहेका प्रिय साथीहरूलाई शुभ दसैँ तथा दीपावलीको असीम शुभकामना.